हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु एकदमै मिठो दही भिन्डीको रेसिपी। अब यसलाई एकदमै मिठो गरेर कसरी बनाउने भनेर म हजुरहरूलाई देखाउँदै छु। यसको लागि मैले यहाँ प्यानमा एक ठुलो चम्चा तेललाई तताउन राखिसकेको छु र तेल तातेपछि मैले यहाँ लिएको छु 150 ग्राम जति भिन्डी। यो भिन्डीलाई मैले यस्तो शेपमा काटेको छु र अलिकति ठुलो र मोटो भिन्डीलाई चाहिँ मैले बीचमा पनि हल्का चिरेर लिएको छु। अब यो तातेको तेलमा म यो भिन्डीलाई राख्छु र यसमा म थोरै नुन पनि राख्छु आफ्नो स्वाद अनुसार। अब यो भिन्डीलाई चलाउँदै केही बेर फ्राई गर्नुपर्छ। ल भिन्डी फ्राई भइसकेको छ। अब म यसलाई झुक्छु र सेम प्यानमा मैले राखेँ एक ठुलो चम्चा तेल। अरू हजुरहरूले तेल अलिकति धेरै पनि लिन सक्नुहुन्छ। र तेल तातेपछि मैले यसमा फुराएँ 1/4 चम्चा मेथी र मेथी यतिको भएपछि मैले यसमा राखेँ आधा सानो चम्चा जिरा, आधा सानो चम्चा कालो जिरा, एउटा तेजपत्ता, एउटा रातो सुकेको खुर्सानी र मैले यहाँ एउटा मिडियम साइजको प्याजलाई यसरी हल्का पिसेर लिएको छु। हजुरहरूले मसिनो चाना पारेर काटेर लिन पनि सक्नुहुन्छ। त्यसलाई राखेँ। अब प्याजलाई केही बेर पकाउँ। प्याज यतिको भएपछि मैले यसमा राखेँ आधा सानो चम्चा बेसार, एक ठुलो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो। यसले एकदम राम्रो कलर दिन्छ। हजुरहरूले रातो धुलो खुर्सानी राख्न पनि सक्नुहुन्छ एकदमै पिरो बनाउन मन पर्छ भने। र एक सानो चम्चा जति कुटेको लसुन अदुवा चलाइदिउँ। ल यति बेला भएपछि मैले राखेँ यसमा आधा कप दही र दही राख्दा चाहिँ हिटलाई एकदमै लो बनाउनु पर्छ र राखेपछि यसलाई हामीले कन्टिन्यू यसरी चलाइरहनु पर्छ, होइन भने चाहिँ दही फाट्छ फेरि। ल अब यो उम्लिन थालिसकेको छ। यति बेला म यसमा राख्दैछु एक सानो चम्चा जिरा धनियाको पाउडर, एक सानो चम्चा करी मसला पाउडर। अब मिक्स गरिदिउँ। नुन थपेँ मैले थोरै आफ्नो स्वाद अनुसार।
यसरी मिक्स गरिदिएँ मैले। अब यसलाई छोपेर 5 मिनट जति मिडियम हिटमा पकाउनु पर्छ। ल मसला एकदमै राम्ररी पाकेको छ। तेल यसरी माथि तरेर आएको देखिन्छ। र यति बेला मैले अब राखेँ अघि मैले फ्राई गरेको भिन्डी। एक सानो चम्चा जति कसुरी मेथी राखेँ। अब यसलाई मिक्स गरिदिउँ। म चाहिँ अलिकति ग्रेभी टाइपको बनाउँदैछु, त्यसैले मैले यसमा थप्दैछु अरु आधा कप जति पानी। अलिकति ड्राई मन पर्छ भने हजुरहरूले अलिकति कम पानी राख्न सक्नुहुन्छ। थोरै नुन थपे मैले आफ्नो स्वाद अनुसार पानी राखेर। अब मिक्स गरिदिउँ। अब छोपेर यसलाई 10 देखि 15 मिनेट पकाउनु पर्छ मिडियम हिटमा। ल हाम्रो दही भिन्डी राम्ररी पाकिसकेको छ। यसमा मैले राख्ने केही काटेको हरियो धनियाको पत्ताहरू, मिक्स गरिदिउँ। एकदमै मिठो, एकदम खाउ खाउ लाग्ने चाहिँ अघि देखिसकेको छ। ल एकदमै मिठो दही भिन्डी अब चाहिँ बनेर यसरी खानको लागि रेडी भएको छ। हजुरहरू पनि यसरी दही भिन्डी बनाएर खानालाई अवश्य पनि ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। भिन्डी चाहिँ हामीलाई एकदमै सबैजनालाई मन पनि पर्छ र यो एकदम हेल्दी पनि हुन्छ। हस् त यो मिठो दही भिन्डीको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। फेरि पनि यस्तै मिठो परिकारको रेसिपी लिएर आउने नै छु। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।